बोलो श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की, धाम के धनी की। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामती कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे न तखत। लाल आगे आए बैठे न तखत। श्री महामती कहे मोमिनो, एक ही रामनगर की तुम। और आगे अजू बहुत कहूँ हक के हुक्म, कहूँ हक के हुक्म। ये बात हरि सिंह सुनी करने आया दीदार। सुजान शाह की सोबत किया सूरत सिंह खबरदार, किया सूरत सिंह खबरदार। अक्षरातीत प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राज जी महाराज तथा प्राणाधार आत्म सम्बन्धी प्यारे सुन्दर साथ जी, आजको दिन हामी यति दिनदेखि श्रीमुख वितक साहेबको श्रवण गर्दै आइरहेका छौँ। सुन्दर साथ नवल किशोरजी एवं यदुनन्दनजीको मुखारविन्दबाट र आज यहाँहरूको आज्ञा अनुसार म हजुरहरूलाई वितक साहेबको प्रसङ्ग, आजको प्रसङ्गद्वारा यहाँहरूलाई चर्चा सुनाउन गइरहेको छु। हजुरहरूले हिजोसम्म सुन्नुभयो श्रीजी साहेबजी धामधनी यो जागनीको ब्रह्माण्डमा आफ्ना ब्रह्म आत्माहरूलाई लिएर र साथमा मोह मायाको संसारमा जन्म मरणको चक्रमा संसारका जीवहरू जुन दुःख कष्टको भुमरीमा बिल्कुल आफ्नो आत्माको अस्तित्वलाई भुलेका थिए, भड्केका थिए। उनीहरूलाई भवसागरदेखि पार, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए न घर। त्यो परमधामको दिव्य सन्देश द्वारा जन जनमा आत्म जागृतिको र संसारका समस्त प्राणीहरूको कल्याणको भावनालाई लिएर श्रीजी साहेबजी निक्लिनुहुन्छ। हजरतें हज इत करी लेने को मक्का, फतेह करी दज्जाल से कुछ करे दारुल बक्का भनेको छ नि सुरतको प्रसङ्गमा। हजरत यानी धामधनी श्री राजजी महाराज प्राणनाथ जी को स्वरूपमा जब उहाँले सुन्दर साथकै भित्र नकारात्मक विचारहरूद्वारा ओतप्रोत भएको कारणले सुन्दर साथहरूलाई दुई भागमा विभाजन हुने स्थिति श्रीजीले देख्नुभयो र त्यो कुरालाई ब्रह्मवाणीको प्रकाशमा उहाँले अवगत गराउने कोसिस गर्नुभयो र त्यहाँबाट सुरतबाट प्रस्थान गर्नुहुन्छ। फतेह करी दज्जाल सु परमधामकै सुन्दर साथ भए तापनि सुन्दर साथजी एउटा यहाँ केही पूर्वमा प्रसङ्ग आउँदछ। जब ब्रजको पश्चात हामी परमधामबाट ब्रज मण्डलमा आयौँ, 11 वर्ष 52 दिन श्रीराजीको साथमा बाल लीलामा हामी रमण गर्यौँ। बाल लीलाको भरपूर हामीले आनन्द लियौँ ब्रजमा।
तत्पश्चात राज्यको आज्ञा अनुसार योग मायाको ब्रह्माण्डमा हामी अखण्ड एक रात्रिको महारात्रिको लीलाको अनुभव गरियो र पुनः राज्यको आज्ञा अनुसार मूल मिलावमा हामी जागृत हुन्छौँ। तर राज्य महाराजले जो दिलमा मूल मिलावमा हुँदाखेरि जो दिलमा लिनु भएको थियो त्यो कुरा अहिले पूर्ण भएको थिएन। राज्यले दिलमा जो चाहनु भएको छ त्यो पूर्ण भएको थिएन। त्यो कारणले गर्दाखेरि हामी मूल मिलावमा पूर्ण रूपमा जागृत भयौँ। मूल मिलावमा पूर्ण जागृत नभए पछाडि पुनः फेरि यो संसारमा आउने सिलसिला जारी भयो, कारण बन्यो। तसर्थ हामी सर्वप्रथम तेस्रो पल्ट यस ब्रह्माण्डमा श्री श्यामाजी महारानीको साथमा अवतरण भयो र जसरी ब्रजमण्डलमा 12,000 आत्माहरूले अर्थात् हामी सुन्दर साथले अनेकौं गोपिनीहरूको तन धारण गरेको थियो हैन, त्यसरी नै फरक के छ त भन्दाखेरि नश्वर त नश्वर नै तन हो। ब्रजमण्डल यही संसारभित्र हो, कहीँ अन्य जग्गा छैन। तर फरक के छ त भन्दाखेरि ब्रजमण्डल केवल 84 कोष ब्रजमण्डलभित्र पहिलोचोटि ब्रह्माण्डमा 84 कोष ब्रजमण्डलको भित्र मात्रै ब्रह्मा आत्माहरू अवतरण भएका थिए। तर यो तेस्रो ब्रह्माण्डमा समग्र संसारमा ब्रह्मा आत्माहरू अवतरण हुनुभएको छ। सर्वप्रथम विक्रम सम्वत 1638 मा श्री श्यामाजी महारानीको साथमा हामी अवतरण भयौँ। श्यामाजीले जो तन धारण गर्नुभयो त्यो तनको लागि त सबैलाई सर्वविदित छ त्यो हैन। देवापीको जीव पूर्व जन्मको जसले मधुमेता र कुँवरबाईको घरमा पुत्रको रूपमा जन्म लियो र त्यो बालकलाई त्यो जमाना अनुसार ज्योतिषीहरूको विधान अनुसार ज्योतिषीहरूको ज्योतिष विद्या अनुसार ग्रह नक्षत्र इत्यादि हेर्दाखेरि देवचन्द्रजी नाम हुन गयो। साँच्चै नै यथा नाम तथा गुण भने चाहिँ देवचन्द्र, चन्द्रमा भनेको पूर्णिमा, पूर्णिमा कति शीतलता हुन्छ, पूर्णिमा निश्चित रूपमा शीतलताले युक्त हुन्छ पूर्णिमा। त्यसरी नै देवचन्द्रजीको ज्ञान आजसम्म एतै दिन त्रैलोकमै हुति बुद्ध सुपन सो बुद्धजी बुद्ध जागृतले प्रगटे पुरी नौतन। कर्मकाण्ड, उपासना काण्ड, स्वर्ग वैकुण्ठको ज्ञानले दुनियाँमा भवसागरदेखि पार भएर मुक्त हुने ज्ञान आजसम्म यो दुनियाँमा थिएन। तसर्थ भवसागरको भूमरीमा संसारका प्राणीहरू एकदम जल्दै गरेको अंगारमा कुनै व्यक्तिले राख्यो भने कस्तो प्रकारको तपन, कस्तो जलन हुँदछ, जन्म मरणको दुखले त्यसै जलि नै रहेका थिए। त्यो जलनलाई शान्त गर्ने, शीतलता प्रदान गर्ने ज्ञान देवचन्द्रजी महाराजजीद्वारा प्रकटन भयो। जब जन्मे मारवाड़ में घर अति आनंद नरनार, परंतु ये बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तार हैन। कसैको घरमा सन्तान उत्पत्ति हुनु परिवारजनहरूको लागि त स्वाभाविक रूपमा खुसीको कुरा हो, परन्तु देवचन्द्रजीको प्रकटन मारवाडमा उमरकोटमा माता पिताहरूको लागि मात्रै बधाईको विषय थिएन, त्यो त ब्रह्माण्डको विषय थियो हैन। ए सुध जोले आए रुअल्ला चौथे आसमान, 3 सिद्धि प्राप्त भई त्रिगुण सृष्टि पहचान। रुअल्ला श्यामाजी महारानी जो देवचन्द्रजीको तनमा प्रकटन हुनुभएको छ, उहाँले त चौथे आसमान नासुत, बलकुत, जबरुत और लाहुत, स्वर्ग, धरती, वैकुण्ठ, योग माया र परमधाम, सारा चारै एउटा स्वर्गको अर्थात् सारै एउटा ब्रह्माण्डको, चारैवटा ब्रह्माण्डको ज्ञान, शुद्ध पहचान, खबर लिएर श्यामाजी महारानीले आउनुभयो र जल्दै गरेको संसारमा अर्थात् मोह माया काम क्रोधमा जन्म मरणको दुःखमा जलिरहेको संसारलाई शीतलता प्रदान गर्ने, जसरी चन्द्रमा शीतलताले युक्त हुँदछ त्यस्तै ज्ञान दिनुभयो। वाणीमा एउटा प्रसंग आउँदछ, अक्षरको आत्माको माध्यमद्वारा जब राजी महाराजले अरबमा
एकदम राक्षसी प्रवृत्ति थियो। त्यहाँनिर मानवता सिकाउनको लागि ज्ञान लिएर आउनुभयो। त्यो ज्ञानलाई द्वितीयको चन्द्रमा भनिन्छ। द्वितीयको दिनको चन्द्रमा एकदमै अर्ध चन्द्रमा हुन्छ, होइन? दुजको चाँद भन्छ त्यसलाई। चाँद भनेको चन्द्रमा, दुज भनेको द्वितीयको। द्वितीय तिथिको दिन चन्द्रमा एकदमै अर्ध आकृतिमा हुन्छ। देवचन्दजी महाराजले जो ज्ञान लिएर आउनुभयो पूर्णमासीको चन्द्रमा, बोलो श्री प्राणनाथ प्यारे की। यति शीतलता हुन्छ पूर्णमासीको चन्द्रमा, सब कुछ देखिँदछ, स्पष्ट हुन्छ। तर केही चिजहरू इन्भिजिबल हुन्छन्। जस्तै हामीले सियोमा धागो लगाउन सकिँदैन, सायद पढ्न सकिँदैन चन्द्रमासको उज्यालोले, पूर्णमासीको उज्यालोले, होइन? जागरेको ब्रह्माण्डमा जसरी राज्यको लीला छ, ब्रजको बालीला भयो, देवचन्दजीको लीलालाई किशोर लीला भनिन्छ। श्री मिराज ठाकुरको तनद्वारा हक्की स्वरूप प्राणनाथजीले जो लीला गर्नुभयो त वृद्ध अवस्थाको लीला। 40 वर्ष पछाडि जो व्यक्तिभित्र एउटा ज्ञानको अनुभवको हरेक प्रकारको परिपूर्णताले युक्त हुँदछ, बुढापाको लीला, यानी ज्ञानमय लीला हो जागरेको ब्रह्माण्डमा। तसर्थ जागरेको ब्रह्माण्डमा आत्मा जागृतिका लागि ज्ञानको अति आवश्यक छ। गीताले पनि त्यही भनेको छ, ज्ञान अग्नि दग्धानि सर्वकर्माणि। ज्ञान रूपी अग्निले सम्पूर्ण कर्म जुन छ, जति पनि कर्महरू छन् जो मुक्ति मार्गका लागि बाधक छन्, सबै भस्मीभूत गराइदिन्छ ज्ञानले। चैत मासको बेलामा जसरी आग लागि हुँदाखेरि सारा जंगल स्वाहा हुँदछ, ज्ञानको अग्निले पनि हाम्रो हृदयको संशय खत्तम हुँदछ। त्यसर्थ जीवनमा सत्संग, ज्ञान चर्चाको बिना मनुष्य जीवन जसरी रेगिस्तानमा पानी हुँदैन, हैन? हामी धन दौलत पद प्रतिष्ठा सौन्दर्य विद्वता सब कुछले पनि दुनियाँमा परिपूर्णता भए पनि यदि स्वबोध छैन, आफ्नो आत्मबोध छैन, म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको प्रियतम को हुनुहुन्छ, मैले शरीर छोडे पश्चात कहाँ जानुपर्ने हो, सारा ब्रह्माण्ड जुन एक अदृश्य शक्ति, एक अखण्ड परब्रह्म परमात्माको खोजी गरिरहेको छ, त्यो परमात्मासँग मेरो सम्बन्ध के छ भन्ने विविध विषयहरूमा जीवनमा जान्न सकेन भने त्यो के भयो? मनुष्य जीवन पाउनु व्यर्थ हुन्छ। वृथा कहानी गमोरे पामी पदार्थ चार, हैन? चार पदार्थ पाइएको छ अनि व्यर्थमा किन गमाइरहेका छौँ हामी? हामीले गुमाएका छैनौँ सुन्दरसाथजी। त्यो त प्राणनाथजीले वाणीमा आजभन्दा 300 वर्ष पहिला सारा संसारको लागि भन्नुभएको थियो, हाम्रा लागि पनि भन्नुभएको थियो। तर हामीले त्यो चोपाइको अनुरूप हामीले जीवनलाई सार्थक बनाएका छौँ। लाग्छ नि तपाईँ हामीलाई सार्थक हामीले जीवन बनाएका छौँ भनेर, होइन? कतिजनालाई लाग्छ? हात खडा गर्नुहोस्। हामीले आफ्नो जीवनलाई सार्थक तुल्याएका छौँ भन्ने कतिजनालाई लाग्छ? हामी सबैलाई लाग्छ सुन्दरसाथजी। कति प्राय हामी मातापिता सुन्दरसाथ भइसके पछाडि बच्चाहरूको जन्म भएको छ, होइन? उहाँहरूको त अभाग्य हो। करोडौं वर्ष तपस्या गरेको जीवले मात्रै कुनै ब्रह्मज्ञानी सुन्दरसाथको घरमा जन्म लिँदछ। एकमात्र प्राणनाथ प्यारेको जयकाराको धुन सुन्न पनि त्रिगण सिफत कर कर गए, ये जो खावन्द जमी आसमान। मैले कोही आफ्नो तर्फबाट भनेको छैन, एउटा प्राणनाथ प्यारेको जय, अखण्ड परमधामको जय, यो जयकाराको ध्वनि सुन्नको लागि मात्रै, ब्रह्मवाणीको एक शब्दको महिमा सुन्नको लागि त्रिगुण सिफत कर कर गए, ये जो खावन्द जमी आसमान। यो 14 ब्रह्माण्डका मालिक कराउने वाला त्रिगुणहरू पनि शिव सनक आदिक इंचित शेष न पावे पार, अगम जान के निगम कहावे, खोजी खोजी पछि हार। तसर्थ विचार गर्नुहोस्, आफ्नो गरिमा हामी सुन्दरसाथको सम्बन्ध राज्यसँग भएको कारणले हामीले राज्य महाराजलाई खोजी गर्नको लागि को घरबाट साधु बनेर योगी तपस्वी ध्यानी बनेर कसले गृहस्थी छोड्यौं? कसैले छोड्यौं न? मोह मायाको संसारमा गृहस्थीको कार्य पनि गर्यो, हैन? सबै कार्य गर्यो, कोही पनि हामीले घर छोड्यौं न।
तर घरै बसी बसी हामीलाई प्राणनाथ प्यारेको जयकारा लगाउन पाइयो, प्राणनाथ प्यारेको नामको महिमा श्रवण गर्न पाइयो, उहाँलाई अर्पण गरेको भोग प्रसाद चरणामृतलाई हामीले प्राप्त गर्न पाइयो घरै बसी बसी, कहीँ जानु परेन। तसर्थ यो एउटा हाम्रो आत्माको सम्बन्धले सहज तरिकाले मिलेको हामीलाई। आउनु सुन्दर साथी, यहाँनिर हामी यस्तो समयमा अब आजको यो विकराल कलियुगमा जब ब्रजराजको पछाडि, अब मूल प्रसङ्गमा आउनुहोस् अब, हैन? ब्रजराजको पश्चात जागनीको ब्रह्माण्डमा जब श्यामाजी महारानीसँग हामी अवतरण भयौं, तत्पश्चात श्यामाजी महारानी, श्री इन्द्रावतीजी, आशाबाई, अन्य अन्य धेरै परमहंस तेस्रो चोटि जागनीको ब्रह्माण्डमा त उहाँहरूले जुन ब्रह्माण्डमा पहिलोचोटि तन धारण गर्नुभयो, तेस्रो पल्ट त्यो पहिल्यै तनमा आत्मा जागृति भयो, सीधा राज्यको चरण कमलमा गएर ब्रह्मलीन हुनुभयो, राज्यको लीलामा ब्रह्मलीन हुनुभयो उहाँहरू, हैन? तर 400 वर्षदेखि पनि अधिक भयो। आज 400 वर्षमा एउटा जीवले कतिवटा सम्म तन धारण गर्न सक्छ? सामान्यतया कमसे कम पनि 4-5 वटा 5-6 वटा तन त अवश्य पनि धारण गरे होला, किनभने ग्यारेन्टी छैन कोही व्यक्ति 100 वर्ष नै बाँच्छ भनेर, हैन? कोही 50-60 वर्षमा पनि जान्छ, कोही 10-20 वर्षमा पनि बित्दछ। त यो अन्तरालमा अब मूल परमधामबाट राज्य महाराजले ये माया छे अति बलवंती उपनी से मूल धनी थकी मुनि जनने मनावे हार शिव ब्रह्मादिक नवलय पार। मायालाई पनि आज्ञा दिनुभयो राज्यले। के आज्ञा दिनुभयो भन्दाखेरि ल सुन्नुहोस् है, एकतर्फ अक्षर ब्रह्मलाई आज्ञा गर्नुभयो। अक्षरको काम के हो? दुनिया बनाउने अनि पुनः मेटाउने। करोडौं ब्रह्माण्ड एकै पलमा बनाउनु हुँदछ र दोस्रो पलमा त्यो नष्ट हुँदछ। अक्षरको लाई आज्ञा मिल्यो, ब्रह्माण्ड बनाउनु भयो र त्यस पश्चात साथसाथमा मायालाई पनि राज्यले आज्ञा गर्नुभयो। सुन्दर राज्य एकदम अनुहार उज्यालो खुसी बनाएर सुन्नुहोस् है, भित्र प्रसन्न मुद्रामा सुन्नुहोस्। कसलाई थाहा छ अर्को सालले हामी यो छत्रसालजीको बितक, यो जुन प्रसङ्ग आजको मिलनको प्रसङ्ग छ, हामी सबैजना सुन्दर साथ बसेर मनाउन सम्भव हुन्छ हुँदैन? कसले जान्दछ? नजाने न श्वासको आवन होइन होए। तसर्थ मायालाई पनि राज्यले आज्ञा गर्नुभयो, जाऊ तिमी पनि। एक त मायाको काम त्यसै पनि भ्रमित पार्ने हो, उपर माथिबाट राज्यको आज्ञा मिल्यो। जहाँ कहीँ पनि ब्रह्मा आत्माहरू छन्, ध्यान दिएर सुन्नुहोस्, जुन जुन तनमा जुन जुन परिवारमा परम नामका आत्मा छन्, ए माया, त्यहाँ तिमीले आफ्नो सृष्टिको सुरुवातदेखिको शक्ति ताकत जुन छ तिमीले लगाउनु, ब्रह्मा आत्माहरूलाई अलमल्याउन भुल्याउनु। किनभने यिनीहरूले मसँग परम नाममा धेरै नै जिद्दी गरेका छन्। यसमा पनि कति ठुलो तात्विक रहस्य छ सुन्दर साथी। जो राजी भन्नुहुन्छ परम नाममा कि मैं दुख न देऊ फूल पाखडी देखूं शीतल नयन, एउटा फूलको पंखुडीले प्रहार गर्दा जो कसैलाई दुःख लाग्छ भने त्यति पनि दुःख म मेरा आत्माहरूलाई दिन सक्दिन भनेर राजी महाराजले वाणीमा फरमाउनुहुन्छ। अर्कोतर्फ मायालाई भन्नुभयो तिमीले आफ्नो तर्फबाट जोर लगाउनु ब्रह्मा आत्माहरूलाई अलमल्याउन। अब ब्रह्मा आत्माहरूलाई मायाले जति जोर लगाउँदछन् अलमल्याउनको लागि राज्य महाराजले त्यति नै परम नामको आनन्द दिनको लागि राज्य एकदम तत्पर हुनुहुन्छ। किन त भन्दाखेरि आत्मा त सदैव निर्मल छ, आत्मामा कुनै अवगुण हुन्न। देवचन्दजी महाराजले पनि भन्नुभयो, ए मेराज आत्मामा कुनै अवगुण हुँदैन, बोलो श्री प्राणनाथ प्यारे की। अवगुण त जीवको विषयको कुरा हो, आत्मा त सदैव निर्मल हुन्छ। अनि बितकमा त्यो प्रसङ्ग आउँदछ, जोरदार प्रयास गर्नु तिमीले पनि ब्रह्मा आत्माहरूलाई मायामा भुल्याउनको लागि।
अब वितकमा भन्नुभयो शुक्रनाको प्रसङ्गमा आकोटको प्रसङ्गमा यो कुरा आउँदछ। सुन्दर साहजी, एक बेईमान औरत, दूजे बाजे बजावन हार, तीसरे पढ़ने वाले इलम के, चौथा जादूगर होशियार। बोलो श्री प्राणनाथ प्यारे की। प्रत्येक व्यक्तिको भित्र मानिलिनुहोस् यो बेईमानी जुन छ हैन, बेईमानी जुन छ नि व्यक्तिको, हो त्यसलाई स्त्रीसँग तुलना गर्नुहोस्। स्त्री शरीरधारी स्त्री हैन है, बेईमान जुन छ त्यसलाई स्त्रीलिङ्गमा लिनुहोस् र चाहे महिला हो चाहे पुरुष हो, त्यो बेईमान स्त्री सबैको भित्र छ। बोलो श्री प्राणनाथ प्यारे की हैन। यहाँ बेईमान स्त्री भन्दाखेरि तुरन्त महिलाहरूप्रति संकेत गर्दाखेरि आजको घडीमा अर्थात् त्यतिखेरको समयमा पनि आजको समयमा पनि श्रीजीले कुनै विशेष गरेर व्यक्तिगत रूपमा कोही स्त्रीहरूलाई इङ्गित गर्न खोज्नु भएको होइन। सुन्नु साथी, बुझ्नुभयो? तर एउटा हिन्दू समाजको एउटा विडम्बना, एउटा दुर्भाग्य के हो भने सब कुछ, सारा सब कुछको मूल नै स्त्री हो, तर स्त्रीलाई एकदमै हिन्दू समाजले हेय दृष्टिले प्रतिपादन गरेको छ। अझ रामायणमा तपाईले अब कसरी त्यो अब तुलसीदासजीले गरेको त्रुटिलाई अरू उनका फलोअरहरूले त्यसलाई जति नै सुधार्छु भनेर भन्दाखेरि त्यो हुँदैन। मैले एउटा युट्युबमा देखेको थियो, तुलसीदासजीको भनाइलाई उनका भक्तहरूले, उनका प्रचारकहरूले निकै सुधारेर भन्न खोजिरहेका थिए, तर जति नै सुधारे पनि त्यो सामान्य मनुष्यको दिमागमा कसरी पच्न सक्छ? त्यो कुरा कसरी पचाउन सक्छ? ढोल, शूद्र और नारी ये सब ताडन के अधिकारी भनेको छ तुलसीदासले। ढोल भनेको ढोलक, तबला, शूद्र और नारीहरूलाई यिनीहरूलाई जति ताडना गरिन्छ, जति यिनीहरूलाई चाहिँ दण्डित गरिन्छ त्यति नै राम्रो हो ताडना गर्नु भनेको। अब ताडनाको अर्थ शिक्षामा लिएका छन् उनीहरूले हैन। त्यो सन्तोष गर्नको लागि गल्ती भएको तुलसीदासजीद्वारा, तर भक्तहरूले चाहिँ अब बदनाम हुन्छ रामायणको भनेर सुधारेर भनेको जसरी म त्यसरी बुझ्छु। एक समयको प्रसङ्ग हो, एकजना बहुतै प्रतिष्ठित, बहुत भारतको चाहिँ सुखदेवकै अवतार मानेर मान्दथे उनलाई, एकजना महाराज हुनुहुन्थ्यो भागवतकार। उनी बहुत ठुलो जङ्गलमा माथि मचाङमा बसेर तपस्या गरिनु भयो। कोही महिला उनलाई भेट्न गइन्, मतलब आफ्नो दलबलको साथमा। महिलालाई देख्ने बित्तिकै उनले ओहो हो कहाँ, अरे ये नर्क का कुंड कहाँ से आ रही है, उसको यहाँ से भगाओ भनेर त्यो साधुले भने क्या। बोलो श्री प्राणनाथ प्यारे की। कोही महिलालाई, कोही स्त्रीलाई, कोही मातृशक्तिलाई यो नर्कको कुण्ड कहाँबाट यहाँ आउँदैछ, भगा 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 भनेर साधुले भने। महिला पढे लेखेकी थिइन्, उनलाई त्यो कुरा पचेन। उनले पनि अरे महात्मा जी, ये नर्क कुंड नहीं होता तो आपका मुंड भी नहीं होता। बोलो श्री प्राणनाथ प्यारे की। मुंड यानी शरीर, यो टाउको। जसलाई तपाईँ नर्क कुण्ड भन्दै हुनुहुन्छ, यो नर्क कुण्ड थिएन भने तपाईँको शरीर पनि पैदा हुने थिएन। उडो गडो चढो पाँचमै आग्री सुन्ने न छोडे किन भनेको छ नि प्राणनाथजीले हैन। तपाईँ म नामै लिएर पनि कोही बेला बोल्न मनपर्छ। यो स्वामीनारायण सम्प्रदायको व्यक्तिहरू हुन्छ नि, उनीहरूको मन्दिरभित्र छोरा मान्छेहरू मात्रै साधुको सामने बस्न पाउँछन्, महिलाहरू पछाडि बस्ने अरे। साधुहरूले महिलाहरूलाई हेर्नु हुँदैन। महिलाहरूलाई हेर्दै उनीहरूको दृष्टि पलित हुन्छ भने कायको साधु, कायको संयम, कायको ब्रह्मचर्य उनीहरूको हैन। भनेपछि उनीहरूले संयम नै गर्दैनन्। नारीलाई देख्ने बित्तिकै उनीहरूको चाहिँ बुद्धि विचलित हुन्छ भने त्यो साधुत्व, त्यो ब्रह्मचर्य पालन गर्नुको कुनै अर्थ रहँदैन। यस्ता यस्ता सम्झे साथ, तसर्थ प्राणनाथजीले भन्नुभएको दुनियाँमा सम्झे साथ कहावे दुनी में, बाहिर दिखावे आनन्द, भीतर आग जले भरम की कोही छुट न सके या फन्द। बोलो श्री प्राणनाथ प्यारे की। फेरि कृष्णको कथा गर्छन् उनीहरू, गीताको भनाइ मान्दैन। गीतामा कृष्णले के भन्नुभयो?
गाय, हात्ती, एउटा कुकुर र कुनै एउटा सामान्य व्यक्तिमा जसले एउटै चेतना देख्दछ, जसलाई एउटै चेतना देखिँदछ, मेरो भित्र जुन चेतना छ उसको भित्र त्यही चेतना छ भनेर जसले यो बिन्दुमा पुगेको छ, सुनि चैव सो पाकेछ पण्डित समदर्शी भनेको छ हैन। जो समदर्शी भइसकेको छ, समदर्शी भनेको सबैको भित्र एउटै चेतना छ है भनेर जान्ने वाला व्यक्ति मात्रै पण्डित हो, अन्यथा कायको पण्डित हैन। र प्राणनाथजीले हामीलाई यो सबै कुराको सम्पूर्ण कुराहरू यहाँ बाणीमा राखिदिनु भएको छ र भन्नुभयो कि मेरा ब्रह्म आत्माहरूलाई ए माया जाऊ तिमी पनि आफ्नो जोर ताकत लगाऊ, त्यहाँ गएर जहाँ सत्संग हुन्छ, जहाँ भजन कीर्तन हुन्छ, जहाँ सत्यको संगति हुन्छ, त्यहाँ गएर तिमीले जोरदार आफ्नो उपाय लगाउनु। अनि यो त भागवतमा पनि छ नि हैन, राजा परीक्षितको विषयमा हैन, जन्मेजयको विषयमा, कलियुगको विषयमा हैन। कलियुगले चाहिँ अब कलियुगलाई पूर्ण रूपमा ध्वस्त पार्नको लागि कुरा आउँदछ। त्यस पछाडि अनि भरे तिमी चाहिँ बिल्कुल यहाँबाट भाग तिमी भन्दाखेरि हजुर मलाई कहीँ त बस्नु दिनुहोस्, सर्टकटमा भनेको है मैले, जाऊ तिमी गएर सुनमा बस भनेर भन्दे। भरे सुन त कहाँ थियो, राजा परीक्षितको टाउकामै मुकुट थियो, मुकुटको रूपमा सुन थियो। तुरन्त कलियुग गएर शिरमा बस्यो सुनमा। सुनमा बस्ने बित्तिकै, टाउकामा बस्ने बित्तिकै राजा परीक्षितको बुद्धि भ्रमित भइगयो, गएर ऋषिको गलामा मरेको साँप लगाइदिए। बोलो श्री प्राणनाथ प्यारे की। कलियुगको विशेषता हो हैन। अनि त्यहाँदेखि अब यहाँ एक त बेइमान औरत, बेइमानी भनेको इमानबाट गिर्नु। कुनै महिलाको मात्र कुरा गरेको होइन, यहाँनिर महिलाको विशेष महिलालाई तोकेको होइन। इमानबाट जो गिर्दछ त्यो बेइमान औरतको बराबर हो। जो पतिव्रता धर्मलाई छोडेर बेइमानी गर्दछ, व्यभिचार गर्दछ, हो यस्तोदेखि बच्नु पर्दछ। दुजे बाजे बजाउन हार, मनोरञ्जनका जति सामग्रीहरू छन् नि हाम्रो हैन, हार्मोनियम भयो, टिभी भए, आइप्याड, ल्यापटप, केवल त्यसलाई हामीले सांसारिक कुरा हेर्नमा मात्रै प्रयोग गर्यौं। त्यही युट्युबमा चर्चा पनि आउँदछ, परम नामको पूरा परम नाम दर्शन छ, पूरा वितक साहिब छ, अनेकौं ऋषि महर्षिहरूको यस्ता यस्ता उच्च स्तरीय वाणीहरू राखिएको छ त्यही युट्युबमा। त्यही युट्युबमा अनेकौं गलत गलत भिडियोहरू पनि छन्। सुन्दर साथजी, तपाईको चुनाव आफ्नो हातमा छ, कता जाने। मनोरञ्जनका सामग्रीहरूलाई सदुपयोग गर्नु त ठिकै छ, तर त्यसलाई तपाईको साथमा छ, लाखौं रुपियाँ तपाईले, हजारौं रुपियाँ डलर त्यसमा खर्च गर्नु भएको छ, तर राज्यको काममा उपयोगमा ल्याउनु भएको छैन भने त्यो पनि साधन तपाईलाई राज्यको चरणदेखि छुटाउनेवाला हो। एक तो बेइमान औरत, दुजे बाजे बजावन हार हैन, इन्टरटेनमेन्टका जति पनि सामग्रीहरू छन्। तीसरे पढ्ने वाले इलम के, यो दोस्रो माथिको भन्दा पनि म तलका दुईटालाई चाहिँ ज्यादा दिन्छु। इलम वाणी, इलमका जुन बडा बडा जानकार हुन्छन्, बडा बडा महाराज हुन्छन्, आचार्य मठाधीशहरू हुन्छन् हैन, संस्कृतका संस्कृतज्ञहरू हुन्छन्, एकदमै विद्वानहरू हुन्छन्, यिनीहरूदेखि पनि टाढा रहनु भन्छ प्राणनाथजीले। एक तरफ अज्ञानी नहुनु भन्नुभएको छ हामीलाई, वाणी लिएर ज्ञानी बन्नु, राज्यको चरण कमलमा पुग्नु। अर्को तर्फ ज्ञानीहरूको संगत नगर्नु, इल्मी भनेको ज्ञानी हो। किन त भन्दा जो ज्ञानी केवल ज्ञानको किताब मात्रै पढेको छ, जसको हृदयमा प्रेम भनेर अतिभर छैन, हो त्यस्ता ज्ञानीहरूले निश्चित रूपमा आफू पनि भड्केकै छन् र सम्पूर्ण उनीहरूको पछाडि लाग्ने समाजलाई उनीहरूले भड्काउँदछन्। अनि समाजको आज यही छ नि हैन, एउटा दुर्भाग्य हो। सुन्दर साथजी, यो चित्रण गरिरहन भनिरहन जरुरत छैन। केवल राज्यको ध्यान छैन, चित्त पनि छैन, परमधामको 25 पक्षमा रमण गर्दैन, अनि वाणीको रट्टा लगाएको छ, पैसा कमाउनको लागि पाठ पारायण गराएको छ, पैसा कमाउने। सुन्दर साथलाई जबरजस्ती केही भयो भने टाउको, अरे मेरो सागर पाठ गर्नुपर्छ, अरे तपाईले अखण्ड पाठ लगाउनुहोस्। यो अब त्यो घरमा सुन्दर साथको सामर्थ्य छ कि छैन, क्षमता छ कि छैन, यस्तै हुन्छ। नेपालमा हेर्नुहोस्, तपाईँ भारतवर्षमा हेर्नुहोस्, जबरजस्ती सुन्दर साथलाई पाठ पारायण लगाउन लगायो, अनि 200-400 रुपियाँ उसको गोजीबाट झार्यो, त्यहाँबाट हिँड्यो।
सुन्दरसाथजी सत्य एकदमै अप्रिय हुन्छ सत्य, तर भइरहेको यही नै छ। हो यस्ता प्रकारका 2-3 क्लास पढे अनि त्यहाँदेखि मूल स्थानमा गएर वितक बाणी 6-7 महिना सिके अनि वापस पुनः गाउँमा आए अनि त्यहाँदेखि शिष्य मण्डलीहरूलाई घोडालाई यसरी टाँगा तान्ने घोडालाई पट्टी लगाइदिए हुन्छ आँखामा, दायाँमा हेर्न पाउँदैन, खबरदार यो गाउँमा तिमीहरूले मदेखि कन्ठी धारण गरेको हो, मेरा चेलाचेली हो तिमीहरू, मैले जगाएको हुँ, अन्य कोही आएर यहाँ चर्चा गर्न पाउँदैन। बोलो श्री प्राणनाथ प्यारे की। म सांकेतिक रूपमा एउटा भन्छु यो प्रसङ्गमा, यो माया हो। चितवनमा एक सुन्दर साथकोमा हाम्रो यदु महाराज, म हाम्रो विशेष सबैभन्दा ठुलो श्रेय हाम्रो नवल राज महात्माजीलाई जान्दछ। त्यहाँ उहाँले एकदम सुन्दर साथलाई गरेर सत्सङ्ग सुनाएर जगाउनु भयो, राज्यको चरण कमलमा जोड्ने प्रयत्न गर्नुभयो। अनि उहाँको पछाडि हामीलाई उहाँले, म त यहाँ बसिरहदिनँ, फल्ना सुन्दर साथहरूसँग तपाईँले फल्ना महाराजजीहरूसँग चाहिँ सम्पर्क गरेर ज्ञान लिनु है भनेर भन्नुभयो। र पछाडि हामी गयौँ, त्यहाँ धेरै पुरा चहल पहल थाल्यो, सब बहुत काफी आगे बढ्नुभयो उहाँहरू। अनि म यहाँबाट 2012 मा नेपाल गएँ र केही सुन्दर साथहरूले दिलीपजी बाणी चर्चा भजन बाणी गायन तपाईँको सुन्न साह्रै इच्छा भएको, त्यत्रो साल भयो, काहीँ सुन्दर साथको घरमा भेला भएर गाउँ न भनेर भन्नुभयो। ल ठिकै छ त भनेर एकजना सुन्दर साथको म त्यहीँ कल गरेको, पक्नुहोस् है, म यहाँ अहिले अरू महात्माहरूले यहाँ चर्चा प्रत्येक दिन गर्ने गर्नुभएको छ, उहाँहरूको आज्ञा भयो भने म चाहिँ नि तपाईँलाई अवश्य पनि बोलाउँछु। अनि मलाई तुरन्त त्यो चौपाई याद आयो, सुन्दर साथजी, मोमिन रखे मोमिन सो तन मन अपना माल, बोलो श्री प्राणनाथ प्यारे की। गुलजारीलाल सिडानाजीले एउटा 2 धाराको मिलन भन्ने किताब लेख्नु भएको छ, मसँग छ त्यो। त्यसमा उहाँले हरेक समुदायको एकदम एप्रोप्रिएट डेफिनेसन दिनुभएको छ के। र क्रिस्चियन भनेको को हो भनेर, क्रिस्चियन इज ही हु इज टोटली एनोइन्टेड वान भनेको छ। अनि अगाडि के भन्नुभएको छ भने जसले क्रिस्चियन त्यो हो जसले आफ्नो प्रयोगका जुन सामग्रीहरू छन् त्यसलाई मेरो निजी हो भनेर जफ्त गरेर राख्दैन, सर्वसेवामा मुमिनहरूको बीचमा वितरण गर्दछ, त्यो रियल क्रिस्चियन हो भनेको छ। बोलो श्री प्राणनाथ प्यारे की। अब यही भनाइ बाणीमा छ, मोमिन रखे मोमिन सो तन मन अपना माल, हैन। छत्रसाल महाराजजीले श्रीजीको बाट सुन्नुभयो कि अरे यति 11-12 वर्ष भयो, यहाँ सारा खाद्यान्न सामग्री वस्त्र आभूषण जो पनि चाहिँदछ मेर्ताबाट राजाराम र झाँझान भाइले सेवा गर्नुहुन्छ भन्ने बित्तिकै अनि छत्रसालजीले यसरी एड्रेस गरेर राजाराम र झाँझान भाइले पत्र लेख्नुहुन्छ हैन कि हे धामधनी, छत्रसालजीको आज्ञा भएदेखि सुन्दर साथको आज्ञा भएदेखि हामी आउने थियौँ त्यहाँ भनेर। त यो प्रसङ्गमा त्यो घट्ने चौपाई हो। त्यतिखेर सुन्दर साथले आज्ञा लिनु पर्दैन सेवाको लागि। जसलाई सेवा गर्न जो इच्छा हुन्छ बेधडक भएर जो जरुरत आँखाले देखिन्छ त्यो सेवा गर्ने तुरन्त। कसैको मलाई कसैले अराइदिन्छ कि भनिदिन्छ कि भनेर बाटो हेरिरहनु पर्दैन। आफूलाई जहाँ यो सेवा जरुरी रहेछ भनेर जानेपछि अराउनु पर्दैन, अराउनु हुँदैन। अराएपछि शोभै बन्दैन, सेवाको भावै रहँदैन। सुन्दर साथी, जान्ने छोरालाई सिकाउनु पर्दैन, वनको काँडोलाई तिखार्ने पर्दैन भन्दैन, कति राम्रो बनाइछ। बोलो श्री प्राणनाथ प्यारे की। हो त्यो इल्मीहरू जो पनि छन् त्यो बाणी मात्रै नभएर धर्मशास्त्रहरू वेद पुराण उपनिषदहरूलाई पढेका छन्, संस्कृतज्ञ भएका छन्, तर त्यसलाई पेट पाल्ने परिवार पाल्ने साधन बनाएर जो हिँडेका छन् उनीहरू त्यस्ता ज्ञानीहरूदेखि परे 12 हात पर रहनुहोस्। सरकारश्रीले त भन्नु त यस्ता इल्मीहरूदेखि उनीहरूको छायादेखि भी दूर रहना, अगर उनके छाया से भी दूर नहीं रहोगे तुम नरक जाओगे। बोलो श्री प्राणनाथ प्यारे की। चौथा जादूगर होशियार, चौथा धामी झाँक्री जादूगर है, टोना मोना गर्ने जति पनि छन् नि ज्योतिषीहरू, बच्चा जन्म्यो तुरन्त ज्योतिषी गइहाल्ने नाम हेराउनको लागि।
सुन्दर साथजी, यो सबै कर्मकाण्डको अन्तर्गत पर्दछ। ओ मेरो कस्तो केटासँग बिहा हुन्छ, हात हेर्नु पर्यो। जीवको सम्बन्ध तय हुन्छ अलरेडी। कोहीसँग हेरेर यदि ज्योतिषीले हेरेर सबै कुछ गर्ने हो भने, ज्योतिषीको भर पर्ने हो भने, गुरु वशिष्ठ ऋषिले आफ्नो पत्रमा हेर्नु भएको छ हैन, साहित्य हेर्नु भएको हो नि। त्यो दिन भोलिपल्ट बिहान पुरा अयोध्यामा पुरा सारा बिगुल बज्ने छ र रामचन्द्रजी अयोध्याको सिंहासनमा आसीन हुनुहुन्छ भनेर अनि पुरा तयारी भएको, पुरा महिनौ दिनदेखि अयोध्या नगरीलाई सजाए रामचन्द्रलाई गादीमा राख्नको लागि। भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमा रामचन्द्रजीलाई थाहा भयो कि अबको केही क्षण पछाडि मैले यता सारा नगरमा रामचन्द्रजीलाई गादी अभिषेक गर्नको लागि तयारी गरिएको छ। उता रामचन्द्रजीलाई अब कैकेयीको आदेश भयो, राजा दशरथसँग उनले मिलेको वर त्यहाँ मागिन् त्यतिखेर, अनि अब तुरन्तै अब राज्य छोड्नु पर्ने भयो। के को गादी अभिषेक? त्यो अघिल्लो दिन वशिष्ठलाई थाहा थिएन अब बिहान यस्तो हुनेवाला छ भनेर। त्यसै कारणले गर्दाखेरि अन्तमा गएर यो सपनाको बुद्धिको ज्ञान हो, ब्रह्मवाणीको सिवाय कुनै पनि ज्ञानमा भरोसा गर्नु हुँदैन। बोलो श्री प्राणनाथ प्यारे की। बुझ्नुभयो? तसर्थ कोही जादु टोना झार फुक जो पनि छ, ज्योतिषीहरू छ घरमा, भविष्यमा अब जो तपाईहरुको घरमा फ्युचर जुन भविष्यका भावी पिढीहरू जसले पनि शादी विवाह गर्दछन्, बच्चाहरू जन्म लिँदछन्, कुनै ज्योतिषीको जानु पर्दैन। आफ्नो घरमा स्वरूप साहब हुनुहुन्छ, तुरन्त खोल्नुहोस्, स्वरूप साहब खोल्ने, प्रणाम गर्ने र जो चौपाई आउँदछ चौपाईको पहिलो अक्षरको पहिलो चौपाईको माथिबाट पहिलो सबैले ध्यान दिनुहोस् है। तपाईहरुले यो कुरा अरूलाई पनि सिकाउन सक्नुहुन्छ। कहीँ ज्योतिषी गएर हेराउने टिप चिना केही गर्नु पर्दैन। सुन्नु साथी, यो आवश्यकता छैन। यसको त बहुत लामो कहानी छ। ज्योतिषीको चक्करमा परेर भारतवर्ष 1000 वर्ष मुसलमानको गुलाम बन्यो इन्डिया। राजाहरूले के भन्थे, मुसलमानले आक्रमण गरिरहेको छ अरब अफगानिस्तानका आक्रान्तकारीहरूले, अनि राजालाई पण्डितलाई भन्थे, अरे अरे महाराज अभी युद्ध करने का समय नहीं है अभी। किन पण्डितहरूले जान्दथे राजा गएर लडाई गरे भने मरिहाल्छन्, अनि हामी राज्यमा बसेर कसकोमा हलुवा पुरी खानु, हाम्रो पनि उठी बास हुन्छ। त्यो भन्दा बरु अहिले साहित्य आएको छैन भन्दैपछि मजाले राज्यमा हामी बस्न त पाइयो। यो पण्डितहरूको अकर्मण्यताको कारणले गर्दाखेरि भारतवर्ष 1000 वर्ष गुलाम बन्यो। सुन्दर साथी, तसर्थ बुझ्नुभयो नि? अब भन्ने मेरो त भन्ने काम हो, बाँकी जो जसरी तपाईहरुले बुझ्नुहुन्छ, तपाईले कर्मकाण्डीय ढंगले बुझ्नुहुन्छ कि उपासनाको स्तरमा बुझ्नुहुन्छ कि हकीकतमा बुझ्नुहुन्छ कि मारिफतमा बुझ्नुहुन्छ, त्यो तपाईहरुमा भर पर्दछ। मारिफत र हकीकतमा बुझ्नु भयो भने लाभ मिल्दछ, अन्यथा त सबै छुट्दछ। भन्नुभयो? ओके, तसर्थ यो छोडिदिउँ हामी। श्रीजीले सम्झाउनु भयो। तर जहाँ पनि सुन्दर साथ जति राज्यले आज्ञा दिनुभयो, ए माया संसारका प्राणीहरूलाई तिमीले यदि 10 गुना सताउँछौ भने 100 गुना ब्रह्म आत्माहरूलाई सताउनु। बोलो श्री प्राणनाथ प्यारे की। ध्यान दिएर सुन्नुहोस्, राज्यले आज्ञा दिनुभएको छ मायालाई, तिमीले अन्य संसारका प्राणीहरूलाई 10 गुना सताउँथ्यौ भने ब्रह्म आत्माहरूले जुन जुन तन धारण गरेका छन् 100 गुना बढ्ता उनीहरूलाई सताउनु, दुःख दिनु। केही समझमा आउँदैछ नि हैन? किनभने मागेको के हो? ऐसा खेल दिखाइया जो माग लिया है हम, अब कैसे अर्ज करूं कहोगे मांगे तुम, हैन? सुख में तो सुख दायम पर स्वाद न आवत ऊपर, दुख आए सुख आवत सो मेरे खोलत नजर। हामीलाई मायालाई आज्ञा दिएको जी, मायालाई आज्ञा दिएर हामीलाई तयार बनाउन हो है। मायालाई दुःख दिनु भनेर आज्ञा दिनुभयो। मायाको दुःखमा परेपछि हामी राज्यको आनन्द पाउन हाम्रो हृदय तयार हुन्छ नि त, हैन?
जसरी हामी सुत्नको लागि चादर बिछाउँछौँ, सिरानी लगाउँछौँ, ओढ्ने लगाएर तयार बनाएर बिस्तारै हामी सुत्छौँ तयारी गरेर, हो त्यसरी नै मायाको संसारमा दुःख मिल्दछ भने राज्यलाई बसाउनको लागि मेरो हृदय, मेरो तन, मेरो देह तयार हुँदैछ भने जान्नु पर्यो। तयारीका लागि हाम्रो जीवलाई एकदमै मजबुत बनाउनको लागि राज्यले मायालाई आज्ञा दिनुभयो, हो यसरी गर्नुभएको। अनि जो असल अंकुरवाला सुन्दर साथ छ, मायाको दुःखबाट विचलित हुँदैन, अनि जो असल अंकुर छैन हैन, स्वर्ग वैकुण्ठबाट आउने जीव छ तर झुक्केर संगतिमा तारतम्य मिलेको छ, कन्टी बाँधेको छ भने उ त गएर यो त यो भन्दा मेरा हाम्रा भगवान विष्णुकै भक्ति ठिक, रामको पनि माया, श्यामको पनि माया, यो चाहिँ ठिक छ भनेर उ त्यतै पनि लम्कन्छ। बोलो श्री प्राणनाथ प्यारे की। कसैले कसैलाई छुट्याउनु पर्दैन, यहाँ माथामा लेख्नु पर्दैन। इमानले व्यक्ति स्वतः त्यो छान्ने हुन्छ नि, चाल्नो रूपी कसौटीबाट आफै छानिन्छ। को कति ब्रह्मज्ञानको इमानमा ब्रह्मज्ञान परख हो, त्यसमा खरा सिद्ध उत्रिन्छ, कसौटीबाट त्यो गुज्रिदछ र परिपक्व भएर अगाडि निक्लिदछ, त्यो त यो ब्रह्मवाणी हो। बस वितक इमानमा रहनु पर्छ सुन्दर साथजी। र यो प्रसंग यहाँ थियो। अब ओके, अब श्रीजी उहाँबाट बिदा लिएर कापस्थानी एलचपुर हुँदै हुँदै रामनगर आइपुग्नुहुन्छ। कापस्थानीमा एकजना पर्साजी नामको सुन्दर साथ हुनुहुन्छ। जस्तै पर्साजी भनेको परसोत्तम भन्छन् हैन, त्यो गाउँको बोलचालको भाषामा। पर्साजीको घरमा जानुभयो र उनको घरमा पुरा ज्वार हुन्छ नि, ज्वार मकै जस्तै हुन्छ, मकैको खेती, ज्वारको खेती गर्नुभएको थियो। अनि राईको साग, तोरीको साग बडा मजा लाउनु भएको थियो फसलको बेलामा त्यतिखेर। र सुन्दर साथलाई, श्रीजीलाई भन्नुभयो, हे धामधनी 1 सालसम्म मेरो घरमा बसिदिनुहोस्, हजुरलाई म पुरा यो मकैको, पन्जाबमा मकैको रोटी र तपाईको राईको साग पुरा राईलाई ब्लेन्ड गरेर एकदम दाल जस्तो बनाएर यति मजाले मक्खन घिउ लगाएर खान्छन्। त्यसरी नि हे धामधनी हजुर 1 सालसम्म बस्नुहोस्, म त्यसरी नै सेवा गर्छु भनेर भन्नुभयो। तर श्रीजीले त सबै सुन्दर साथकोमा पुग्नु छ, भुलेका भड्केका सुन्दर साथहरूलाई मोह मायामा जुन पर्नु भएको छ उहाँहरूलाई जगाउनु छ। त्यहाँबाट बिदा लिएर श्रीजी धामधनी रामनगर आइपुग्नुहुन्छ। अब रामनगर आइपुगेपछि एउटा केतकी नदीको किनारमा, नदीको नाम केतकी नदी हुन्छ, केतकी नदीको किनारमा सुन्दर साथहरूले आफ्नो हातले माटो मुसेर, हैन त्यतिखेरको जमानामा माटो मजाले कडा बनाएर मुसेर इटा पनि बनाउँदै थिए आफ्नो हातले। इटा बनाएर हामीले के गर्यौं विचार गर्नुस् न, हामी जहाँ दुःखको घडीमा छाप्रा मुनि रहँदाखेरि हामीले चौरको पुरा चौर खनेर उकाएर त्यसको दिवार लगाएन कि, माटो पुरा कुटेर त्यसको इटा बनाएर लगाइएन कि, हैन। बोलो श्री प्राणनाथ प्यारे की। गर्मी, झरी, वर्षा, बादल, शीत सब कुछ झेल्यौं हामीले। आज यहाँ स्विचको भरमा एयर कन्डिसनर घरहरूमा बसिरहेका छौं। यूं कई विध बदली मंजिले, यूं कई विध दिखाई माया और कई विध बदले मंजिले भनेर खिलवतमा आउँछ। हामीलाई अनेकौं भुटानमा हुँदाखेरि देखेको माया त्यो छुट्टै थियो, नेपालमा छुट्टै देखियो, हैन। हावा आउँदाखेरि तिर्पल समात्नु पर्थ्यो, यो त याद छ नि हजुरहरूलाई, बिर्सिनु भएको छ छैन? बोलो श्री प्राणनाथ प्यारे की। मन्जिल बदल्दै हुनुहुन्छ, पढाउ अलग बदल्दै अनेकौं तरिकाले राज्य महाराजले हामीलाई आफ्नो पनाहमा, आफ्नो शरणमा हामीलाई राख्नु भएको छ। रामनगरमा गणेश मन्त्रको बराबरमा सुन्दर साथहरूले आफ्नो हातले मेहनत गरेर मन्दिर बनाउनु भयो। सुन्दर साथले, ध्यान दिएर सुन्नुहोस् है, बैठ के बातें करी अरस की सो भिस्त भई बैठक, दुनी बातें करी दुनी की आखिर तित दोजक। यो कुरा ध्यान दिएर सुन्नुहोस्। सुन्दर साथले जहाँ दुईजना सुन्दर साथ मिलेर राज्यको कुरा जहाँ गर्नुहुन्छ त्यो ठाउँ पनि भिस्त बन्दछ। भिस्त भनेको अखण्ड मुक्तिको स्थान, हैन।
तर दुनियाँका मान्छेहरूले भेला भएपछि के गर्छन्, चाहे घरमा होस् चाहे वनमा होस् चाहे सहर हाट बजारमा होस्, अरू केही निन्दा सुरु तुरन्त गरिहाल्दछन्। अनि त्यो उनीहरूको पनि जीवन नरक हुँदछ, ठाउँलाई पनि नरक बनाउँदछन्। आखिर ती त दोजक, दोजक भनेको नर्क बनाउँदछन्। बोलो श्री प्राणनाथ प्यारे की, धाम के दानी की। ओके, समयले त डाँडो काटिरहेको छ त। बोलो श्री प्राणनाथ प्यारे की। र अब यसरी नै गणेश मन्तको मन्दिरमा छेउमा सुन्दर साथीहरूले अस्थायी ठिकाना बनाउनु भयो र अनेकौं त्यहाँनिर सुन्दर साथीहरू दर्शन गर्न आउनुभयो होइन। यता कारण देवकरणजी पारिवारिक केही मनमुटावका कारण हुन्छ नि, दाजुभाइमा कोही कोही बेला यसो चर्काचर्की पर्दछ, मतलब मनमुटावका कारण रामनगर आएर बस्नु भएको थियो। अनि यही रामनगरमा उता औरंगजेबले सन्देशा पनि पठाएको छ कि जाओ प्राणनाथजी लगायत उनका साथीहरूलाई पक्रेर लिएर आऊ। अनि दिल्लीबाट आदेश भएपछि रामनगरमा नै एउटा छाउनीमा, आर्मीको क्यान्टमा शेख खिदरको निर्देशनमा त्यहाँनिर आर्मीहरू थिए। शेख खिदरले मन्त्रणा गर्दछ र अब जानुपर्छ स्वामीजीलाई पक्रिनको लागि, प्राणनाथजीलाई भनेपछि गरीबदास नामका सेना थिए उनको साथमा, उनको मण्डलीमा, उनको सेनाको भनौँ पल्टनमा। केही न केही सद्बुद्धि उनीमा थियो। उनले भने म तपाईँ मुसलमान कौमबाट हुनुहुन्छ, कमसेकम म एउटा हिन्दू समुदायबाट हुँ, पहिला म गएर बुझ्छु नि त। बा हुन सक्छ हामीले पक्रिनै नहुने हो, बा राम्रो काम उहाँले गर्नुभएको छ, बादशाहसँग चाहिँ केही दुश्मनी भएको कारणले हामीलाई यो आदेश दिएको पनि हुनसक्छ, पहिला सत्य तथ्य बुझेर आउँछु भनेर ल हुन्छ त भनेर शेख खिदरले गरीबदासलाई पठाउनु भयो। गरीबदासजी आउनुभयो होइन, पक्रिन भनेर आउनुभएको हो नि होइन। तर चरण कमलमा बसेर प्रणाम गर्नुभयो र 3 दिनसम्म चर्चा सुनेर कुरान, भागवत, गीता, धर्मशास्त्रको एकदम विद्वान बनेर जानुभयो। साथी राजीको कृपा भयो भने जुन वेद शास्त्र उपनिषदको लागि व्यक्तिले 10औं वर्ष 20औं वर्ष आफ्नो जीवनको वसन्तहरू निकालिदिँदछ, देवचन्दजी महाराजले राजीले दर्शन दिनुभयो, दिलमा बस्नुभयो। तब के भन्नुभयो, ये भागवत कागज तुम्हारा तुम्हें खुली कलाम। जुन भागवतलाई सुन्नको लागि 14 वर्ष लानु भएको थियो, राजी दिलमा बसेपछि 14 सेकेन्डमा ब्रजराज परम नाम सब कुछ दृष्टिगोचर भयो। यो राज्यको कृपा हो। तब एकदम वेद शास्त्र उपनिषदको कुरानको पनि ज्ञाता भनेर फर्किनु भयो, जानुभयो। अरे तिमी त अहिले भर्खरै आइहाल्छु भनेर गएका गरीबदास, तिमी त 3 दिन लाग्यो त भनेर भन्दाखेरि अरे कुरा नगर्नुहोस्, हामीले जो सोचिरहेका थियौँ हामीले बहुत ठुलो अपराध गुनाह गर्न गइरहेका थियौँ। हामी ठुलो अपराधदेखि हामी बच्यौँ। हामी के भयो भन्दाखेरि उसले त कुरानका यस्ता यस्ता गुणात्मक कुराहरू, रहस्यात्मक कुराहरू गरीबदासले शेख खिदरलाई सुनाउनुहुन्छ। अनि इमाम मेहदीको आउने सम्बन्धमा जो सेकेन्ड कमिङ अफ क्रिस्ट बाइबलले भनेको छ, इमाम मेहदी कुरानमा भनेको छ कि परब्रह्म परमात्मा इमाम मेहदीको रूपमा इमामत गर्नको लागि, जस्टिफाई गर्नको लागि दुनियाँमा आउनुहुन्छ भनेर भन्नुभएको छ। हो, त्यो कुरा अनुसार उहाँ त इमाम मेहदी हुनुहुँदो रहेछ भनेर गरीबदासको मुखबाट शेख खिदरले सुनेपछि ऊ त दङ्ग पर्दछ, आश्चर्यचकित हुँदछ र ओहो अब के को पक्रिने, ल जाउँ स्वामीजीलाई सूचना पठाइदेऊ, अब पक्रिने होइन दर्शन गर्नमा आउँदैछु भनेर। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथ, कतिजना सुन्दर साथले तुलना गर्नुहुन्छ कि ब्रजमण्डलमा जब राज्य आउनुभयो, यानी जब कृष्णले लीला गर्नुभयो, अरे बडा बडा राक्षसहरूको सामनेबाट सारा हामी सुन्दर साथलाई बचाउनु भएको थियो, गोपिनीहरूलाई बचाउनु भयो, ग्वालबाललाई बचाउनु भयो। प्राणनाथजीले के गर्नुभयो? ब्रज र जागनीको कम्पेरिजन हुन सक्दैन साथी, बुझ्नुभयो नि। ब्रजको लीला केही अर्कै तरिकाले राज्यले गर्नुभएको थियो, जागनीको ब्रह्माण्डमा यसरी गर्नुभएको छ। पक्रिन आउँछु भन्ने पनि दर्शन गर्ने विचारमा परिणत हुन्छ। शेख खिदर अब पुरा सेना सहित आउनुभयो, दर्शन गर्नुभयो, प्राणनाथजीको चरणमा नतमस्तक हुनुभयो। हजुरको प्रति जुन हामीले यो दुर्भावना सोचेका थियौँ, क्षमा गर्नुहोला, माफ गर्नुहोला हामीलाई भन्नुहुन्छ। र त्यहाँदेखि अनि अब मैले बादशाहलाई त पठाउनु पर्छ हजुरको विषयमा, अब तिमीले जस्तो सुन्यौ देख्यौ मलाई त्यही लेखेर पठाऊ।
भन्नुभयो र शेख खिदरले मेजरनामा भनेको छ त्यसलाई, वसियतनामा जस्तै मेजरनामा लेखेर प्रमाणीकरण एउटा पत्र पठाउनुहुन्छ कि हामीले आफ्नो आँखाले इमाम मेहदीलाई देख्यौं सुन्यौं भनेर लेखेर पठाउनुहुन्छ। यता त्यहाँबाट शेख खिदर पनि नतमस्त हुनुभयो। रामनगरको राजालाई गएर धिक्कार छ तँलाई राजा, है तुझको ऐसा पहलवान रहे तो इत है भनेको धिक्कार छ है राजा, त हिन्दू भएर पनि तैले प्राणनाजीलाई चिन्न सकिनस्। यस्तो पहलवान, प्राणनाजी कुनै कुस्तीको पहलवान हुनुहुन्थ्यो तर शेख खिदरले प्राणनाजीलाई पहलवान शब्द प्रयोग गरेको छ। पहलवान भनेको सर्वशक्तिमान, अलमाइटी, पूर्ण ब्रह्म परमात्मा प्राणनाजी आउनु भएको रहेछ, तिमीले चिन्न सक्यौ, धिक्कार छ तिमीलाई भनेर। अनि अनेकौं अवफा पनि फैलाउँछन् मानिसहरूले। प्राणनाजीको जो पनि विरोध गर्न आउँदछ तर विरोध गर्न सक्दैन, सामने आएपछि भिजेको प्राणी जस्तो हुन्छ, अड्कल लगाउँछ। जरुर ती सुन्दर साथ भन्नेहरूले पछाडिबाट चाहिँ केही जादुको राख अर्थात् केही बुर्की छर्छन् होला भनेर त्यसरी लगाएको हुन्छ। तर प्राणनाजीसँग त जादुको बुर्की एउटै मात्रै छ, के छ? प्रेम खोल देवे सब द्वार, पारे के पार जो पार, बस तुम प्रेमै में मगन हो, यो खुल्या दरवाजा धाम। प्रेम नै त्यो जादु हो जसको सामने कुनै पनि संसारको जादु चल्दैन। सुन्नु साथी, अब यहाँबाट श्रीजी देवकरण जी आउनुभयो हैन। देवकरण जीले छत्रसालको विषयमा बात गर्नुभयो। हजुरले जुन यो यस्तो अखण्ड परम नामको ज्ञान जुन सुनाइरहनु भएको छ, यो ज्ञान त मेरो काका छत्रसालजी यो ज्ञानको 12 वर्षदेखि यो ज्ञानको चाहिँ नि पिपासु हुनुहुन्छ। यो ज्ञानको एकदमै यो ज्ञानलाई सुन्नको लागि लालायित हुनुहुन्छ मात्र भनेपछि अब त्यतिखेर तिमी कति कारणले तिमी यहाँ आएका हो देवकरण भनेर श्रीजीले सोध्नुभयो। परिवारमा केही अनबन केही मनमुटाव भएको थियो, भनाभन भएको थियो, त्यस कारणले म दुखी भएर यहाँ आएको थिएँ, रिसाएर आएको थिएँ भन्दाखेरि तिमी रिसाएर आएको होइनौ। परम नामको सन्देशा छत्रसालसम्म पुर्याउनको लागि राजी महाराजले तिमीलाई पैगम्बर बनाउनु भएको। बोलो श्री प्राणनाथ प्यारे की। राज्यको नि सुन्नु साथी, किनभने भनेको छ शरीर माध्यम खलु धर्म साधन भनेको छ हैन। धर्म कार्य सबै कुरा शरीरको माध्यमद्वारा नै हुन्छ। मायाको संसारमा आत्मा जागृति पनि शरीरकै माध्यमद्वारा हुन्छ होइन। तपाई हामी पनि कोही श्रीमतीले तारतम ज्ञान लिएको थियो, श्रीमानले लिएको थिएन, तर श्रीमानको सांसारिक सम्बन्धको माध्यमद्वारा ब्रह्म ज्ञान प्राप्त भयो हैन। शरीर यो दुनियाँमा तसर्थ शरीरको महत्व त्यो कारण हो नि त, तसर्थ शरीरको महत्वलाई बुझ्नु पर्दछ र हामी जागृतिको कार्यमा अगाडि बढ्नु पर्दछ। छत्रसालजीले लागि भन्नुभयो देवकरण तिमीलाई कुनै तिमी यो त राज्यको कारण थियो, तिमी रिसाउनुको कारण तिमी यहाँ आयौ, तिमी अब सन्देश लिएर जाऊ छत्रसालकोमा भनेपछि देवकरणजी जानुहुन्छ मौमा, मौसानियामा हैन, सन्देश लिएर जानुभयो। र श्रीजीको विषयमा छत्रसालजी अब शेर अफगान खानले सेनापतिले आक्रमण गर्ने व्यवस्था गरिरहेको थियो औरंगजेबको आज्ञा अनुसार र चिन्तित हुनुहुन्थ्यो सबै। अब कसरी उसको हामी यति कम्ती सेनाहरूले कसरी सामना गर्ने भनेर चिन्ता हुनुहुन्थ्यो। त्यतिखेर दरबारमा देवकरणजी पुग्नुहुन्छ र देवकरणजीले भन्नुहुन्छ कि हे राजन काकाश्री, अब चिन्ता गर्ने समय सक्यो। अब तपाईँ हाम्रो मद्दत गर्नको लागि, तपाईँ हामीलाई विश्व विजयी घोषित गर्नको लागि प्राणनाथजी यो धरतीमा आइसक्नु भएको छ र तपाईँ हाम्रै आसपासमा आइसक्नु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम के धनी की। अपना धनी
धाम। बोलो श्री प्राणनाथ। अब रामनगरमा यो सेवा पूजा कोही सुन्दर साथहरूले केही समय पूर्व सेवा पूजाको प्रमाण बाणी पितकमा कहीँ पनि छैन गरेको भन्ने विषय पनि चलेको थियो। सेवा पूजा कहाँबाट सुरुवात भएको? रामनगरदेखि। तपाईँ रामनगरको प्रसङ्गमा ताल, मृदङ्ग, झाँज, शङ्ख, घडियाल सब कुछ बजाएर सन्ध्याको आरती यति धुमधामसँग सुन्दर साथहरूले गर्नुहुन्थ्यो हैन? नाम पनि आउँदछ। नाम तसर्थ सेवा कुनै कर्मकाण्ड होइन। जबसम्म तपाईँ सेवा पूजा गर्दाखेरि सुर्ता मूल मिलावमा रङ्गप्रहरी मन्दिरमा 25 पक्षमा रमण गराउनुहुन्छ। यदि फटाफट केवल कर्मकाण्ड फर्ज पूरा गर्न, कर्तव्य मात्रै पूरा गर्नको लागि गर्नुहुन्छ भने त्यो कर्मकाण्ड हो। तब कर्मकाण्ड हो भन्न मिल्छ। तर सेवा पूजा सुरुदेखि अन्त्यसम्म सम्पूर्ण सेवा पूजामा राजी श्यामाजीको स्वरूप परिक्रमा हेर्नु त 7 बारको परिक्रमा राजी श्यामाजीको श्रृङ्गारको वर्णन छ हैन? यति दुनियाँमा जुन भागवतको 18,000 श्लोकमा जुन ज्ञान छैन, एउटा सेवा पूजाको एउटा चौपाइले दिन्छ सुन्दर साथी। वेद थके, ब्रह्मा थके, थक गए शेष महेश, गीता को जहाँ गम नहीं वह सदगुरु को देश। काल कर्म भव दुख से तुम ही छुड़ावन हार, परमहंस पद देता हो अक्षर अक्षर के पार। वाह, देखि तर कुन सुन्दर साथले कुन हिसाबले ग्रहण गर्छ त्यो उसको जागनी आत्माको जागृतिको हिसाबमा सम्भव हुन्छ सुन्दर साथजी। अब यहाँ श्रीजी साहेबजी रामनगरबाट विदा लिएर हैन कारण जुन मूल स्वरूप मूल परमधाममा सोच्नु भएको छ, चाकुण्डल सखीसँग भेट्ने जुन उहाँले इन्तजाम गर्नु भएको छ, जुन उहाँको जुन राजीले दिलमा सोच्नु भएको छ, त्यो घडी अब आइसकेको थियो। त्यो कारणले देवकरणजीलाई पठाउनु भयो र त्यस साथसाथमा देवकरणजीले को साथसाथमा पछाडि लालदासजीलाई, उत्तमदासजीलाई, निर्मलदासजीलाई सुन्दर साथहरूलाई पनि पठाइदिनुहुन्छ। जाऊ गएर तिमीहरूले पनि भागवतको माध्यमद्वारा छत्रसालजीलाई सम्झाउनु र निष्कलङ्क बुद्ध स्वरूप प्राणनाथजीको पहिचान गराउनु भनेर पठाउनु भएको थियो। र यता अब रामनगरमा अनेकौं दरबारी सुन्दर साथहरू सूरज सिंह, सुजान सिंह अनेकौं श्रीजीको चरणमा आउनुहुन्छ। उनीहरूले नि देवकरणजीलाई श्रीजीको चरणमा ल्याउनु भएको थियो। र किशोर सिंह पनि आउनु भएको थियो। श्रीजीलाई लगेर आफ्नो घरमा भण्डारा भोजन पनि गराउनु भयो। तर उनको श्रीजीलाई दर्शन गर्नु, सेवा गर्नु एउटा लौकिक चाहना थियो। उनको कुनै एउटा विशेष केही सांसारिक कार्य सिद्ध भएको थिएन। श्रीजीको मैले सेवा गरेँ भने चाहिँ त्यो कार्य सिद्ध हुन्छ भनेर त्यसरी सेवा गर्नु भएको थियो। उनले वास्तविक पहिचान श्रीजीको गर्न सक्नु भएन र श्रीजीले भनिदिनु भयो कि भाइ हे किशोरी सिंह, तिम्रो जो मनकामना छ दिलमा पुरा होस् तिम्रो। अब तिमीले ब्रह्म ज्ञान चिन्न सक्यौ न, परब्रह्म परमात्मालाई पहिचान ध्यान गर्न सक्यौ न, त अब मेरो यसमा केही दोष छैन, मैले यसमा मेरो कर्तव्य मैले पुरा गरिदिएँ भनेर त्यस पछाडि श्रीजी त्यहाँबाट अगाडि बढ्नुहुन्छ। तहाँ से विदा होए के आए अगर ये पहुंचे, रिझाए मिलते राज को सेवा करी समेत कबीले। श्रीजी साहेब जी को बुलाओ ने जाको देव तुम, लाल उत्तम को ले जाओ सामे आए बुलाओ हम। अब यहाँ श्रीजीले भन्नुभएको थियो देवकरणजीलाई हैन, लालदासलाई उत्तमदासलाई पनि साथमा लिएर जाऊ तिमीले, पछाडि म आउँछु भनेर हैन। अनि अब त्यहाँबाट बिदा भएर श्रीजी अगरिए भन्ने ठाउँमा आइपुग्नु भयो। चले अगरिए से परने पहुंचे आए, बोलो श्री प्राणनाथ प्यारे। डेरा किया अमराई में ठौर झंडे की चित्त ल्याए। सुन्दर साथ जी मूल परमधाममा राजी महाराजले जागनीको ब्रह्माण्डमा सुन्दर साथलाई एकत्रित गर्नको लागि, जागनी रासको केन्द्र बनाउनको लागि पन्नाजीलाई दिलमा लिनुभएको थियो। ध्यान दिएर सुन्नुहोस्, मूल परमधाममा राजी महाराजले मूल मिलापमा दिलमा लिनुभयो भारतवर्षलाई। यो ब्रह्माण्डमा भारतवर्षलाई दिलमा लिनुभयो। भारतवर्षमा पनि जम्बूद्वीपलाई दिलमा लिनुभयो। जम्बूद्वीपको पनि
9 खण्ड छन् जम्बूद्वीप जुन एउटा 7 द्वीप मध्ये हो, त्यसमध्ये बुन्देलखण्डलाई मध्य प्रदेशमा बुन्देलखण्डलाई दिलमा लिनुभयो राज्यले। बुन्देलखण्डमा मध्यमा पनि पन्नाजीलाई दिलमा लिनुभयो। अब यता अर्कोतर्फ एक समयको कुरा हो, शङ्करजीले पार्वतीलाई भ्रमण गर्दै आउनु भएको छ पृथ्वीमा। जहाँ अहिले गुम्बटजी बनेको छ त्यहाँनिर आफ्नो साधन उतारेर त्यो धरतीमा प्रणाम गर्नुभयो। पार्वतीले सोच्नु भएको, अरे भोले भण्डारी, ए प्रभु, हजुरले यस्तो यो काँडै काँडा भएको बन्जर धरतीमा किन प्रणाम गर्नुभएको भन्दाखेरि, तिमीलाई थाहा छैन हे देवी, पद्मावती केन सर्दे विन्द्या पृष्ठे विराजते इन्दिरा नामसा देवी भविष्यन्ति कलौ युगे। बोलो श्री प्राणनाथ प्यारे की। हे पार्वती, हो न हो त्यतिखेर हामी तिमी नहुन सक्छौ, तर यो धरतीमा जहाँ मैले दण्डवत प्रणाम गर्दैछु यहाँनिर पूर्ण ब्रह्म परमात्माले आफ्ना आत्माहरूलाई लिएर आएर आत्माहरूलाई जगाउने काम गर्नुहुन्छ र सारा जगतलाई मुक्ति दिने कार्य यहाँबाट गर्नुहुन्छ। तसर्थ झण्डाको मतलब इमान हो है सुन्दर साथी। जसरी झण्डा गाडिएको हुन्छ इमानलाई पनि त्यसरी हामीले एकदम प्रतिबद्धताको साथमा कटिबद्ध राख्नु पर्दछ। र मूल मिलामै ठौर झण्डेकी चित्ती ल्याए पन्नाजीको धरतीमा सुन्दर साथलाई भेला गर्नको लागि, जागनी रास खेलाउनको लागि झण्डा गाड्छु भनेर सोच्नु भएको थियो। त्यो कुरा दिलमा लिनु भएको थियो र यहाँ आइपुग्नु भयो। नदी किलकिला तीर पे उत्रे परमहंस आए। यो किलकिला नदीको किनारामा आँपका रुखहरूको फेदमा कोही देवचन्दजीको चेलो पुगेको होइन, कोही कृष्णको भक्त वहाँ पुगेन। वहाँ को पुग्यो? नदी किलकिला तीर पे उत्रे परमहंस आए, तिनमें सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। 5000 जमात सुन्दर साथमा सिरदार अक्षरातीत को प्राणजी हुनुहुन्थ्यो। सिरदार अक्षरातीत भनेपछि पूर्ण ब्रह्मलाई भनेको। डेरा करत परना के दौड़े देखत गौड़ लोग और साध वैरागी को आए उतरे देखे हम जाए वा ठौर। अब सुन्दर साथ सहित प्राणनाथजीले किलकिला नदीको किनारमा गएर डेरा डाल्नु भयो, डेरा राख्नु भयो। सुन्दर साथले अस्थायी ठेगाना बनाउनु भयो बस्नको लागि। त्यो देखेर त्यहाँका आसपासका जुन आदिवासीहरू थिए एकदमै डराउँदै चिन्तित भएर आए र हे सन्त महात्माजनहरू हो, हजुरले यो नदीको पानी नपिउनु होला, किनभने यो पानी जहरिलो छ, यहाँ सबै प्राणीहरू मर्दछन् यो पानी पियो भने, हामी पनि यो पानी पिउँदैनौँ कहिले पनि भनेपछि लालदासजीको नेतृत्वमा सुन्दर साथहरूले सोच्नुभयो, अरे हे धामदानी, हजुर त सारा ब्रह्माण्ड जो जन्म मरणको जहरमा परेका प्राणीहरूलाई निर्मल बनाएर मुक्ति दिन आउनु भएको छ। हजुरको चरण कमलको प्रतापले त ब्रह्माण्डले मुक्ति पाउनु छ, एउटा जहरिलो नदी के हो त्यसका लागि? तुरन्त सुन्दर साथहरूले श्रीजीको चरण कमल धुनु भयो हैन। यहाँ आउँछ है सुन्दर साथजी, तब सब साथ ने मिलके धोए चरण अंगूठे श्रीराज, डारियो चरणामृत नदी में पीछे नहायो सकल समाज। सुन्दर साथले श्रीजीको चरण कमल धुनु भयो र त्यो चरण कमल चरणामृत पानी किलकिला नदीमा प्रवाहित गरिदिनु भयो। सारा नदी अमृतमा परिणत भयो र सारा गाउँवासी सुन्दर साथहरूले नुहाएर उत्सव मनाए। विश्व की नदी अमृत किनो सुख सबन पहुँचाए। ब्रह्माण्डलाई अखण्ड मुक्ति रूपी जलले शीतलता प्रदान गर्न आउनु भएको छ एउटा किलकिला नदीको विस्तार प्राणजीको लागि। त्यो केही पनि होइन सुन्दर साथजी। अब यहाँबाट भेजी खबर महाराज को आप आए पहुंचे इत, कहे भेजी महाराज ने मोह बने न आवत तित्त। अब महाराज छत्रसालजीलाई प्राणजीले भन्नुभयो कि छत्रसालजी आउनुहोस् तपाईँ, अब पन्नामा आउनुहोस्, हामी पन्ना आइपुगिसक्यौँ भन्दाखेरि छत्रसालजीले उल्टा समाचार पठाइदिनु भयो कि धामधनी यो समयमा यस्तो अवस्थामा हजुर आइपुग्नु भयो, मलाई म भनेर, तर मेरो दुर्भाग्य म हजुरलाई भेट्न आउन सक्दिनँ। औरङ्गजेबका सेनाहरूले चारैतर्फ यो मौ सानियामा घेरेर राखेका छन् राजधानीमा। बरु हुन सक्छ भने हजुरले केही महिला सुन्दर साथहरू
चलफिल गर्न नसक्ने बाल बच्चा बुढा सुन्दर साथहरूलाई त्यहाँ राखेर बरु अलिकति जवान हट्टाकट्टा लडे छडे सुन्दर साथहरूलाई लिएर बरु हजुर नै मेरो मद्दतको लागि आइदिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। तब चले आप परने से मऊ पहुंचे जाए, श्री बाईजी साथ स्वरूप दे छोड़ चले सब आए। सुन्दर साथ सतसाल जी को आज्ञा अनुसार हैन, परम नाम सुन्दर साथले राज्यलाई आज्ञा पनि गर्नुहुन्छ नि हैन। आशिक प्रेमको नातामा सब कुछ चल्दछ। छत्रसालजीले त्यो इच्छा व्यक्त गरेपछि तुरन्त श्रीजीले ओके भनेर सुन्दर साथलाई लिएर मऊमा आउनुभयो। मऊ से तिदुनी दरवाजे में डेरा किया वहीं, राजा भेग बदल के दर्शन कियो वहीं। बोलो श्री प्राणनाथ प्यारे। महाराजा छत्रसालजी हुन्। आफ्ना दाजु अंगद राय अनि त्यहाँदेखि बलदिवानले पहराको रूपमा पुरा उहाँलाई अब बुन्देलखण्डलाई आजाद गराउनेवाला शेर हो भनेर उहाँहरूलाई विश्वास छ छत्रसालजी हैन। तसर्थ तथापि शत्रुहरूको तर्फबाट घात प्रतिघात हुन सक्छ भनेर चाहिँ नि एकदमै छायाको बराबर उनीहरू रहँदथे र उनीहरूको सल्लाह अनुसार भेष बदलेर एकैचोटी कोही अजनबी अनजान व्यक्तिको सामने स्ट्रेन्जरको सामने जान हुँदैन भनेर राजा भेष बदलेर आउनुहुन्छ छत्रसालजी। फिर दूसरी बेर भेग बदल के कर शिकार को साज। अब दोस्रो चोटि शिकारीको भेष जस्तो बनाएर नचिनिने बनेर छत्रसालजी आउनुहुन्छ र दर्शन गर्नको लागि। कहीं बाबा जो राम राम बाबा बैठो इत आए। छत्रसालजीलाई श्रीजी वृक्षको तले बसेर चर्चा ज्ञान चर्चा सुनाइरहनु भएको थियो। यसै समयमा छत्रसालजी आउनुहुन्छ भेष बदलेर दोस्रो चोटि शिकारीको भेषमा। तन की जाने मन की जाने जाने दिल की चोरी, उस साहब से क्या छिपावे जिनके हाथ में डोरी। छत्रसालजी कुनै पनि प्रकारको भेष बदले तापनि छत्रसालजीले प्राणनाथजीले यहाँ चिन्न नसक्ने अवस्था थिएन। सुन्दरसालजी तुरन्त श्रीजीले चिन्नु भयो। जो मोमिन छ नि उसको पेसानी पेसानी भन्छ, यो पारसी शब्द हो, एकदमै गजलमा यो प्रयोग हुन्छ यो शब्द। पेसानी में रोशनाई भनेको छ। ब्रह्म सृष्टिको पेसानीमा हमेशा रोशनाई हुन्छ। ब्रह्म सृष्टि परम नामको सुन्दर साथले कहिले पनि कहीँ पनि अपराधीको जस्तो शिर झुकाउँदैन। उसको सदैव उज्जवल मुख रोशन हुन्छ सुन्दरराजजी, किनभने उसले कुनै पनि संसारको गुनाह गरेको हुँदैन। जो गुनाहगार छ जानो तो राजी रखो या जानो तो दलगीर, या पाक करो हादीपना या बैठाओ माहे तकसीर। तकसीर भनेको गुनाह ब्रह्म सृष्टिले गर्दै गर्दैन त ऊ गुनेगारको जस्तो अनुहार किन बनाउने उसले हैन। तसर्थ आप बैठे बिछौने पर बहुत किनारे दूर। छत्रसालजी आउनुभयो। बाबाजु राम राम। अब त्यो समयको चलन चल्ती अनुसार हैन त्यस्तै नै थियो। राम राम बाबाजु भनेर श्रीजीले प्रत्युत्तर दिनुभयो र किनारामा पर बस्नुभयो सुन्दर साथको मण्डलीमा। कहीं बाबा और आगे आओ बैठो इत हजुर। श्रीजीले भन्नुहुन्छ रे बाबा। बाबा भनेको बहुत प्रेमपूर्वक शब्द हो, एकदम लाड प्यारको शब्द हो, कसैलाई पनि बोलाउने। श्रीजीले भन्नुभयो अरे बाबा अलिक अगाडि आऊ, मेरो समीपमा आऊ, मेरो सन्मुखमा आएर बस। तहाँ से उठ आगे गए तो भी बुलाए आगे, कहीं अब तो परे तुम फंद में, अब कहाँ जाओगे भागे। अलिअलि गर्दै गर्दै अब छत्रसालजी नजिकमै आइपुग्नु भयो। अब श्रीजीले भनिदिनु भयो कि अरे छत्रसाल अब तिमी कहाँ भागेर जान्छौ, तिमी त अब मेरो फन्दामा पर्यौ। अब तिमी मेरो फन्दामा परेपछि भाग्ने कहीँ पनि चौतर्फ दसौँ दिशा तिमीलाई उपाय देखिँदैन। अब निश्चित रूपमा जो सुन्दर साथजी राज्यको विशुद्ध प्रेमको मा गिरफ्त भयो, राज्यको प्रेममा जो डुब्यो, उसलाई फेरि मायाको तर्फ ईर्ष्या द्वेष निन्दा चुगली घमण्ड राग तृष्णा यतापट्टि हेर्ने कहाँ फुर्सद हुन्छ सुन्दर साथजी? हुन्छ? हुँदैन। एकजना कविले भन्नुभएको छ प्रीतम छवि नैनन बसे पर छवि कहाँ समाए। प्रियतमको छवि आँखामा बसेपछि पराईको छवि कहाँ बस्छ यहाँनिर? प्रीतम छवि नैनन बसे, प्रीतम छवि नैनन बसे पर छवि कहाँ समाए। भरी सराय
सराय रहिम लखे पथिक आपे फिर जाए। कुनै पनि लज धर्मशालामा अलरेडी बुक्ड भइसकेको छ भने अर्को यात्रीले अर्को धर्मशाला हेर्नुपर्छ। यो आँखामा हृदयमा राज्यलाई राखिसकेपछि मायाले हेर्छ, अरे यहाँ जग्गा छैन, जाऊ अर्कोतिर जान्छु। खाली मन शैतानको घर, तसर्थ ए सत्यवाणी मत के ल्याउँछ इनको सार। पल पल राज्यको वाणी मन्थन गर्नु भनेको मनलाई बिजी बनाउनु पर्दछ, हमेशा हमेशा बिजी बनाउने, खाली नराख्ने। खाली देख्ने बित्तिकै माया आएर बसिहाल्छ। ओके, अब कहाँ जाओगे भागे, श्रीजीले भन्नुभयो मेरो फन्दामा पर्यौ तिमी। तब कही महाराज ने नहीं ऐसो ब्रह्मांड में कोई जो हम पर फंदा डारही ये काम बुद्ध जी से होए। 17 साल पनि औरंगजेबसँग लोहा लिने वाला व्यक्ति कोही सामान्य प्राणी होइन, जीव पनि 17 सालको सामान्य होइन। अनि परम नामको शाकुण्डल सखी हुनुहुन्थ्यो, तुरन्त जवाब दिनुभयो श्रीजीलाई कि हे स्वामीजी, यो भनिरहेर गल्ती नगर्नु होला तपाईले। यो 17 साललाई फन्दामा पार्नेवाला ब्रह्माण्डमा पैदै भएको छैन कोही पनि आजसम्म। मलाई उसैले फन्दामा पार्न सक्छ जसको फन्दामा म आजभन्दा 12 वर्ष पहिलादेखि फन्दामा परिसकेको छु। हेर्नुहोस् त, उसको नामको मैले 12 वर्ष पहिलादेखि मैले यो सिक्री, यो लकेट पनि लगाएर हिँडिरहेको छु मैले। श्रीजी अन्तर्मनमा मन्द मन्द मुस्कुराउनुहुन्छ, किनभने सारा किया धराया, सारा प्लान त धामधनीको श्रीजीको हो, प्राणाजीको, कसरी 17 सालसँग मिल्ने भनेर होइन। सुन्दर साथजी, आत्माहरूसँग मिल्नको लागि राजी महाराजले अनेकौं तरकीब हिक्मत गर्नुभएको छ यहाँ दुनियाँमा। र 17 साल भन्नुहुन्छ, उनके हम चाकर हैं 12 वर्ष से, तिनकी छाप के रुपया देखो तुम हमसे। हे प्राणाजी, स्वामीजी, 12 वर्षदेखि म उनको सेवक बनिसकेको छु, उनको दर्शनको म लालायत छु र उनको नाम उनले मलाई दिएको छाप जुन छ त्यो सिक्का मैले लिएर हिँडेको छु, हेर्नुहोस् त भनेर गलाको देखाइ पनि दिनुभयो। अब हामी यही प्रसङ्गमा हामी बस्छौँ, यहाँभन्दा अगाडि भोलि सुन्छौँ। तुरन्त ओहो, त्यसो भने ल तिमीलाई कतिवटा सिक्का चाहिन्छ त हेर न त, त्यसो भने मसँग त असंख्य सिक्का छ भनेर आफ्नो दाहिनेपट्टिको चरण कमलको घुट्ना यसो उठाइदिनु भएको बिस्तारामा त सैकडौं सिक्का जुन 17 सालजीको गलामा थियो त्यो त सैकडौं सिक्का छ श्रीजीको पासमा। 17 सालजी अब नतमस्तक हुनुभयो, शर्मिन्दा पनि हुनुभयो, खेद पनि प्रकट गर्नुभयो, एकदम दुखी पनि हुनु। अरे जो प्रियतम धाम धनी मायावी तनमा आउँछु भन्नुभएको थियो संसारको तनमा, यो संसारको तनमा आएर मैले चिन्न सकिन, मेरो अन्धो आँखाले चिन्न सकेन, मलाई क्षमा गर्नुहोस् हे धाम धनी भनेर चरण कमलमा रोएर श्रीजीको चरण कमलमा आफ्नो आँसुले चरण कमल धुनुहुन्छ, क्षमा याचना गर्नुहुन्छ। अब श्रीजीले उहाँलाई हृदयदेखि लगाउनु भयो, आलिङ्गन गर्नुभयो र त्यो घडी, त्यो यस्तो मनोरम दृश्य, एउटा अज्ञात प्रेमी और प्रेमिकाको अर्थात् आत्मा र परमात्माको यहाँनिर प्रत्यक्ष मिलनको प्रसङ्ग थियो। ब्रजको पछाडि, रासको पछाडि, जागरणीको ब्रह्माण्डमा 5000 वर्ष पछाडि एउटा आत्मा र परमात्माको एउटा मधुर मिलन आजको दिन हो सुन्दर साथजी। र सम्पूर्ण सुन्दर साथजीहरूलाई जो 17 सालजीले आफ्नो जीवन त्यस पश्चात कुर्बान गर्नुभयो, यो हामी सुन्दर साथका लागि अविस्मरणीय छ। हामीले कहिले पनि यो मिलनको घडीलाई भुल्नु हुँदैन। अनि मिले पछाडि जसरी 17 साल कुर्बान हुनुभयो, हामी पनि त्यसरी कुर्बान समर्पण हुन प्रयत्न गर्नुपर्दछ। र 17 सालजीको नक्सी कदम फुटप्रिन्ट भन्छ, उहाँले जो समर्पण सेवाको बाटो अपनाउनु भयो त्यो हामीले कहिल्यै कदाचित भुल्नु हुँदैन भन्दै आजको रक्षाबन्धनको प्रसङ्गमा 17 सालजी र श्रीजीको मिलनको प्रसङ्गमा सम्पूर्ण देश विदेशमा रहनुहुने सुन्दर साथ लगायत स्थानीय सबै हजुरहरू सुन्दर साथको चरण कमलमा प्रणाम गर्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आजकै यो प्रसङ्गमा हाम्रो अन्य वैदिक हिन्दू धर्मका जुन भक्तजनहरू हुनुहुन्छ उहाँहरूले जनेऊ धारण गर्नुहुन्छ होइन, आफ्नो गुरुहरूदेखि जनेऊ प्राप्त गरेर त्यो विषयमा
पहिल्यै चर्चा गरिसकेको छ, जनेउ किन लगाइन्छ के हो भनेर यहाँ म समयको अभावमा गर्दिनँ त्यो। र जति पनि आज रक्षाबन्धनको प्रसङ्गमा आज हाम्रा जति पनि प्रत्यक्ष बस्नुहुने चेलीहरू हुनुहुन्छ, माता मातृशक्ति हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ, जति पनि मातृशक्ति हुनुहुन्छ, हजुरहरू सबैजनालाई यहाँ एउटा सांसारिक भनाइमा चेलीको रक्षा माइतीले गर्ने हो भनिन्छ, तर हामी सबैको रक्षक होइन, छत्रसालजीको पनि रक्षा गर्नेवाला प्राणनाथजी आज छत्रसालजीलाई मिल्नुभयो। जो औरङ्गजेबको पासमा हजारौं सेनाहरूलाई छत्रसालजीको अल्प केही मात्र सेनाले पराजय गरिदिन्छन्। यस्तो प्रकारको धाम धनी प्रियतम सदा सत सुख के दातार धाम धनी हामी हामी सबैको संरक्षक हुनुहुन्छ। राजी महाराजले तपाईँ हामी सबैलाई सुरुदेखि बाले से बुढापन लग मेरे सिर पर खडे सुभान नजर से न काटी मुझे अब्बल से आज दिन, यस्तो संरक्षक प्रियतम धाम धनी आत्माको पति हामीले पाएका छौँ। प्राणनाथजीलाई सबैजना मातृशक्ति दिदीबहिनी आमा बुबा सबैको संरक्षण राज्यले गर्नुहुन्छ र हाम्रो जति पनि चेलीहरूलाई बुहारीहरूलाई श्रीमतीलाई पनि हैन सबैजनालाई राज्य महाराजको कृपा प्राप्त होस् र सदैव राज्यको पनाह संरक्षण प्राप्त होस् भनेर यही राज्यको चरण कमलमा गुजारिस गर्दछु, अर्जी गर्दछु, बिन्ती गर्दछु भन्दै मेरो आजको प्रसङ्गलाई मलाई महात्मा यदुजीले आजको प्रसङ्गको चर्चा गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन्छु उहाँलाई पनि र सबैजना सुन्दर साथमा आत्मस्वरूपमा चरण कमलमा प्रणाम गर्दै बिदा लिन्छु। समय मैले पक्का पनि मैले अतिक्रमण गरेको छु, तर आज यो खुसियालीको प्रसङ्गमा उमङ्ग पनि भयो, त्यो कारणले समयको थाहा भएन र सबैजनालाई प्रणाम गर्दै बिदा लिन्छु र चौपाई दोहोऱ्याउनु होला हजुरहरूले। ये हकीकत कह के उठे उतरते महाराज गए अपने महल में कई भई बितक जो आज। अब यसरी श्रीजीसँग मुलाकात भयो, मिलाप भयो, दर्शन भयो, पहिचान भयो। तत्पश्चात छत्रसालजी घरमा महलमा जानुभयो र आफ्नो रानीलाई देवकुमारीजीलाई मजली रानीलाई सबैलाई परिवारलाई भनिदिनु भयो आज त मैले परब्रह्म परमात्माको दर्शन गरेको छु, तिमीहरूलाई पनि दर्शन गर्ने इच्छा भएदेखि भेष बदलेर गएर दर्शन गर्नु भनेर भनिदिनु भयो र त्यो प्रसङ्ग अब हामी भोलि श्रवण गर्नेछौँ। आउनुहोस् सुन्दरसाजी सबैजनाले चौपाई दोहोऱ्याउँ, अर्जी गायन हुनेछ र अगाडिको हाम्रो रोचक प्रसङ्गहरू पनि अगाडि छ, त्यसको लागि हजुर इन्तजार गर्नुहोला। ए हकीकत कह के उठे उठते महाराज गए अपने महल में कई भई बितक जो आज, कई भई बितक जो आज। बोलो श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की।